मङ्सिर सात अर्थात् बिहिबार देशको व्यवस्था नै परिवर्तन गर्ने अफवाह फैलाएका दुर्गा प्रसाई र त्यसको काउन्टरमा रहेको एमालेका कारण आम चासो बढेको छ बैङ्क सहकारी र लघुवित्तले जनतालाई आत्महत्या गर्न बाध्य पार्ने अवस्था बनाएको भन्दै आन्दोलन थालेका प्रसाई यति बेला जे बोल्दा मान्छे आउँछन् त्यही बोलिरहेका छन् फलत राजतन्त्र बिउताउने एजेन्डा थप्दै बिहिबार काठमाडौँमा प्रदर्शन गर्ने तयारीमा रहेका उनी देशभरबाट लाखौं जनता उतारेर व्यवस्था उल्ट्याउने हाक दिइरहेका छन् यता संसदको दोस्रो ठूलो तथा प्रमुख प्रतिपक्षी दलले

लाग्दो छ पूर्व घोषित कार्यक्रम प्रभावित पार्ने गरी एमालेको युवा संघले सात मङ्सिरमै कार्यक्रम जुदाउने घोषणा गर्यो त्यसलाई पार्टीले कहाँ थापेपछि सात मङ्सिर खासमा दुर्गा प्रसाई भर्सेस एमाले भएको छ भने यो भिडन्तमा कसलाई के लाभ र को सकिने भन्ने प्रश्न समेत बलियो छ एमाले अध्यक्ष केपी ओलीको हताश मनोविज्ञान दर्शाउने परिघटनाको संज्ञा दिँदै उनको राजनीतिक चरित्रमाथि प्रश्न उठाउने समेत बढेका छन् यद्यपि ओलीले भने सरकारले नै प्रतिगमनकारीका लागि सहज वातावरण बनाएको र त्यो एमाले टुलु हेरेर नबस्ने चेतावनी दिएका छन् सङ्गठित गरेर गर र देश यहाँ पुर्याउने कारण यही गठबन्धन सरकार हो विभिन्न प्रकारका राजनीतिक सोच र प्रवृत्तिहरू असफल भइसकेका इतिहासमा असफल भएका दुई सय अढाई सय वर्षको राजतन्त्रको इतिहासमा दुई सय चालिस वर्षको इतिहासमा विकास निर्माणको कुरो कहिले थालिएछ भन्दा बिस सालबाट यही तोडले समेत परसाईको भिन्नतामा सबैभन्दा बढी क्षति एमाले बेहोर्ने पक्का छ फलत एमालेका नेता र कार्यकर्ता तथा शुभेच्छुक भित्र समेत अहिलेको परसाई विरुद्ध जाने पार्टीको निर्णयमा असन्तुष्टि छ विगतमा परसाईलाई आफैले पाले पोसेको कलङ्क समेत एमाले माथि छ यता परसाईको अराजक शैलीले सामाजिक सञ्जाल तातिँदा उनै समर्थन बढ्दो छ सामाजिक सञ्जाललाई आधार बनाएर स्थापित भएको आक्षेप खेप्ने नयाँ शक्तिले समेत यसको क्षति बेहोर्ने पक्का पक्की छ तर सत्तारूढ गठबन्धनका दलहरू भने फाइदामै देखिन्छन् यही कारण परसाईलाई माओवादी केन्द्रले मौन समर्थन

गरेको कुरा सामाजिक सञ्जालका पोस्टहरू हेर्दा अनुमान लगाउन गाह्रो छैन भने यसबाट राप्रपा भने एजेन्डा थुतिएको रनामा छ सिस्टमभित्र नै यो काम नलाग्ने तरिकाले उहाँले एक्टिङ गरिराख्नु भएको छ भने सम्पादन गरिराख्नु भएको छ भने यसको विकल्प त सिस्टमकै विरुद्धमा पनि अब मान्छेहरू उठ्नुपर्ने स्थिति आइसकेको छ त्यसै कारणले यो देशलाई अगाडि लैजानको लागि हामी भित्रबाट सक्षम नदेखिसकेपछि बाह्य शक्तिको हुटपैस अथवा अतिक्रमणबाट फेरि यसले निकासा खोज्छ किन यो सडचालिस सालदेखि अहिलेसम्म त्यही दोहोरिएर आइरहेको स्थिति हो हेक्का राख्नुहोस् हुन त सुरक्षा संवेदनशीलताका नाममा सरकारले देखाएको तदारुकताले समेत के के न भान पर्दा पर्साइकै चर्चा चुलिएको छ त्यसमा राजनीतिक दलहरूको तर्साउन खोज्ने रणनीतिले उनी अझ आक्रमक बन्दै जाँदा आम नागरिकमा बढ्दो निराशाले समेत पर्साइलाई बल पुगिरहेको छ जसले पर्साइले अब राजनीतिक घाटा नभएको प्रश्न देखिन्छ भने सरकारी पक्षले पनि त्यसको लाभ उठाउने नै छ द्वन्द्वका व्यापारीहरूको समेत व्यापार फस्टाउने पक्का छ भने मारमा एमाले नयाँ दल र राप्र पानै पर्ने बुझ्न कठिन छैन